नमस्कार। कोभिड-19 को दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु। मेरो साथमा दिनेश श्रेष्ठ भाइ हुनुहुन्छ, जसले साङ्केतिक भाषामा यो प्रसारणलाई सहयोग गरिराख्नु भएको छ। आज जेठ 14 गते म पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको सङ्ख्या 58,277 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,02,87 पुगेको छ। गत 24 घण्टामा मात्र थप 3,580 वटा पीसीआर विधिबाट र त्यसैगरी 2,320 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु, जसमा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा हालसम्म 11,252 वटा, त्यसैगरी प्रदेश नम्बर 2 मा 6,569 वटा, बागमती प्रदेशमा 24,680 वटा, गण्डकी प्रदेशमा 7,950, प्रदेश नम्बर 5 मा 17,439, त्यसैगरी कर्णाली प्रदेशमा 11,352 र सुदूरपश्चिम प्रदेशमा 21,045 वटा गरी कुल 1,02,87 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 1,868 जना क्वारेन्टाइनमा रहनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 12,183 जना, बागमती प्रदेशमा 1,398, गण्डकी प्रदेशमा 1,930, प्रदेश नम्बर 5 मा 26,729, कर्णाली प्रदेशमा 9,609 र सुदूरपश्चिम प्रदेशमा 16,588 जना गरी कुल 70,305 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु, जो विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 73, प्रदेश नम्बर 2 मा 226, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 11, प्रदेश नम्बर 5 मा 325, कर्णाली प्रदेशमा 25, सुदूरपश्चिम प्रदेशमा 12 गरी कुल 699 जना उपचारको लागि संक्रमित व्यक्तिहरू विभिन्न अस्पतालमा आइसोलेसनमा रहनुभएको छ। आजसम्म डिस्चार्ज भएका व्यक्तिहरूको प्रादेशिक विवरण। प्रदेश नम्बर 1 मा हालसम्म 30 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश नम्बर 2 मा निको भएर घर फर्किनेको सङ्ख्या 97 छ। बागमती प्रदेशमा 11, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 38 र सुदूरपश्चिम प्रदेशमा 5 जना डिस्चार्ज पश्चात घर फर्किनु भएको छ। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 183 पुगेको छ। पछिल्लो अपडेटमा थप 28 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू नारायणी अस्पतालबाट 21 जना, जो पर्साका हुनुहुन्थ्यो, 1.5 वर्षका बालकदेखि 62 वर्षका व्यक्तिसम्म हुनुहुन्छ। उहाँहरूमध्ये 5 जना महिला र 16 जना पुरुषहरू हुनुहुन्छ। उहाँहरू 11औं दिनदेखि 14औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। कोशी अस्पतालबाट 4 जना डिस्चार्ज हुनुभएको छ, जो उदयपुरका हुनुहुन्छ। उहाँहरू 36 देखि 65 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना महिला र 1 जना पुरुष हुनुहुन्छ र उहाँहरू 17औं दिनदेखि 36औं दिनको बीचमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला क्यान्सर प्रखर अस्पतालबाट 3 जना डिस्चार्ज हुनुभएको छ। 2 जना बाँकेका 24 वर्षीय पुरुष 11औं दिनमा र 55 वर्षका महिला 22औं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी अर्को 1 जना बर्दियाका 11 वर्षीय बालिका, जो 16औं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसरी कुल डिस्चार्जको सङ्ख्या 183 रहेको छ। उहाँहरूमध्ये 142 जना पुरुष र 41 जना महिला हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। गत 24 घण्टामा 1,412 जनाले कल गर्नुभएको छ। यो कल
हाम्रो निशुल्क कल सेन्टरको नम्बर 1133 र 1115 मा आएको हो। यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्न र कोभिड-19 सँगको विषयमा यहाँहरूले राख्नुभएका प्रश्नहरू, जिज्ञासाहरूको समाधान, उत्तर हाम्रा स्वास्थ्यकर्मी साथीहरूले दिनुभएको छ। त्यसैगरी यहाँहरूसँग जोडिने हाम्रो 2वटा एप्लिकेसनहरू छ। मोबाइलमा रहेको हाम्रो स्वास्थ्य एप्लिकेसन र वेब पेज छ हाम्रो विशेष, जो यहाँहरूले covid19.mohp.gov.np मा लगइन गर्न सक्नुहुन्छ। यसरी यो 2वटा एप्लिकेसनमा गरेर गत 24 घण्टामा 442 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ र आजसम्म यो फारम भर्ने व्यक्तिहरूको सङ्ख्या 49,974 पुगेको छ र 442 मध्ये 9 जना रेड जोनमा यानि कि सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ र कुल सङ्ख्या 464 हालसम्म पुगेको छ। यो 9 जना व्यक्तिहरू पोखराका, विराटनगरका, काठमाडौँ, सुर्खेत, पर्सा र झापाका रहनुभएको छ। यहाँहरूको हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको काम, यहाँहरूसँगको सोधपुछको काम गर्ने नै छौँ। नयाँ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको सङ्ख्या 114 पुगेको छ, जसमध्ये धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसैगरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ 1 जना, 29 वर्षीय पुरुष। कोशी अस्पतालको प्रयोगशालामा गरिएका परीक्षणहरूमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा गौरादह नगरपालिकाका 2 जना, 26 र 41 वर्षीय पुरुष। त्यसैगरी झापाकै कचनकबल नगरपालिकाका 15 जना हुनुहुन्छ, जो 19 देखि 57 वर्ष उमेरका पुरुषहरू नै रहनुभएको छ। त्यसैगरी हेटौडाको किटजन्य प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू मकवानपुर हेटौडाका 1 जना 25 वर्षीय महिला, त्यसैगरी रौतहट गढीमाई नगरपालिकाका 7 जना हुनुहुन्छ, जो 17 देखि 29 वर्षका हुनुहुन्छ। उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी पोखराको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङ तमानखोला गाउँपालिकाका 4 जना, जो 21 र 27, 2 जना 21 वर्ष र 2 जना 27 वर्षका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बागलुङकै बडीगाड गाउँपालिकाका 2 जना हुनुहुन्छ, 19 र 20 वर्षीय, उहाँहरू पनि पुरुष हुनुहुन्छ। त्यसैगरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरू रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका 3 जना हुनुहुन्छ, 15, 18 र 23 वर्षका, 15 वर्षका महिला र 18, 23 वर्षका पुरुष। त्यसैगरी दाङ घोराईका हुनुहुन्छ 7 जना, जो 24 देखि 42 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी दाङकै लमही नगरपालिकाका हुनुहुन्छ 8 जना, जो 17 देखि 30 वर्ष उमेरका हुनुहुन्छ। त्यसमध्ये 7 जना पुरुष र 1 जना महिला रहनुभएको छ। त्यसैगरी भेरी अस्पतालमा गरिएको प्रयोगशालामा गरिएको परीक्षणमा थप 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये बाँके डुडुवा गाउँपालिकाका 2 जना, जो 21 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी बाँके राप्ती सोनारी गाउँपालिकाका 7 जना हुनुहुन्छ, 19 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै खजुरा गाउँपालिकाका 1 जना 29 वर्षीय पुरुष रहनुभएको छ।
त्यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सिराहा सिद्धिचरणका 1 जना 39 वर्षीय पुरुष, सिराहाका थाई ठेगाना भएका तर हाल रूपनी सप्तरीमा रहनुभएका 1 जना 35 वर्षीय पुरुष, त्यसै गरी 12 प्रचौता नगरपालिकाका 7 जना जो 52 वर्षीय महिला र 22 देखि 40 वर्षीयका 6 जना पुरुष हुनुहुन्छ। त्यसै गरी रौतहटका हाल 12 मा रहनुभएका प्रचौता नगरपालिकामै रहनुभएका 1 जना हुनुहुन्छ। उहाँहरूको थाई ठेगाना चाहिँ उहाँको रौतहट हो, हाल 12 मा हुनुहुन्छ। उहाँ 1 जना 41 वर्षीय पुरुष। त्यसै गरी रौतहट गौरका 8 जना 35 वर्षीय महिला र 18 देखि 30 वर्ष उमेरका 7 जना पुरुषहरू। त्यसै गरी रौतहटकै देवाही गुनाही नगरपालिकाका 2 जना 21 र 35 वर्षीय पुरुष। त्यसै गरी रौतहटकै कटहरिया नगरपालिकाका 2 जना 27 र 36 वर्षीय पुरुष। त्यसै गरी रौतहटकै श्रीजनता सेकेन्डरी स्कुलमा गरिएको नमुना परीक्षणमा 14 जना रौतहटका पोजिटिभ देखिनु भएको छ। उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसै गरी मदरसाका रौतहटकै 2 जना हुनुहुन्छ, 13 र 35 वर्षीय पुरुषहरू हुन्छ। आजका सबै पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमित रहनुभएका जिल्लाहरू र संख्या यस प्रकार छ। प्रदेश नम्बर 1 का 7 वटा जिल्लामा 103 जना कुल हालसम्म संक्रमितको संख्या छ भने प्रदेश नम्बर 2 का 8 जिल्लामा 324 जना, बागमती प्रदेशका 11 जिल्लामा 39 जना, गण्डकी प्रदेशका 4 जिल्लामा 13 जना, प्रदेश नम्बर 5 का 9 जिल्ला रुकुम पूर्व थप भएको छ 365 जना। त्यसै गरी कर्णालीका 3 जिल्लामा 25 जना र सुदूरपश्चिमका प्रदेशका 5 जिल्लामा 17 जना गरी कुल 886 जना हालसम्म संक्रमित हुनुभएको छ र संक्रमित रहने जिल्लाको संख्या 47 पुगेको छ। यसरी दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको अवस्था छ। यहाँहरूलाई हामीले पहिला पनि जानकारी गराएका थियौं कि हाम्रो यहाँहरूको प्रश्नहरू अडियो क्लिप मार्फत पनि पठाउन सक्नुहुन्छ। पठाउने ठेगाना info@mohp.gov.np इमेल गरेर पठाउन सक्नुहुन्छ। यो इमेल एड्रेसमा info@mohp.gov.np। त्यसै गरी हाम्रो फेसबुक छ। फेसबुक आइडी मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन -नेपाल। यो फेसबुकमा पनि यहाँहरूले आफ्नो अडियो क्लिप पठाउन सक्नुहुन्छ। आज हामीले लिएको अडियो क्लिप एकजना साथीको छ। म त्यो सुनाउन चाहन्छु र यसको जवाफ दिने प्रयास गर्नेछु। नमस्कार डाक्टर, म परिवेश बिडारी मकनपुरबाट। मेरो प्रश्न रहेको छ, जुनसुकै विपद आइपर्दा पनि सरकारले मात्र विपदको सामना गर्न सक्दैन। यस्तो कोरोनाको महामारीबाट बच्न एक व्यक्तिको के भूमिका हुन सक्छ? धन्यवाद। यहाँ साथीले यो लकडाउन, यो कोरोनासँगको हाम्रो लडाई, यसको नियन्त्रण र रोकथाममा कसको के भूमिका रहन्छ, एउटा सामान्य व्यक्तिले के गर्न सक्छ वा हरेक व्यक्तिले के गर्नुपर्छ भन्ने आशयको प्रश्न सोध्नु भएको छ। यहाँको जवाफको लागि म भन्न चाहन्छु, हामी विभिन्न समूहमा छौँ, विभिन्न पेशामा छौँ, आफ्नो कार्य विभिन्न किसिमको गर्छौँ। जस्तै हामी स्वास्थ्य कर्मीहरू छौँ, सञ्चारकर्मीहरू छौँ, सुरक्षाकर्मीहरू छौँ, अन्य व्यक्तिहरू छौँ। खास गरी जो फ्रन्टलाइनमा काम गर्छौँ, पहिलो पंक्तिमा रहेर यो कोरोनाको विरुद्धको लडाईँमा जुन हामी अग्रपन्थीमा छौँ, खास गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र अन्य फ्रन्टलाइनमा सहयोग पुर्याउने व्यक्तिहरू, उहाँहरूले यो कोभिड-19 को
नियन्त्रण तथा रोकथाममा सेवामूलक काम गर्नुहुन्छ। अरू हामी सबैको त्यो सेवामा यहाँहरूले पुर्याइरहेको सेवामा सघाउने हाम्रो काम हो। त्यसै गरी मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूले सुसूचना दिएर सबै नेपाली नागरिकलाई जानकारी दिइराख्नु भएको छ। यो उहाँहरूको कर्तव्य हो, धर्म हो, उहाँहरूको सहयोग पनि हो। त्यसले गर्दाखेरि मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले आफ्नो भूमिका यसरी निभाइरहनु भएको छ यो कोभिड-19 को विरुद्धमा। त्यसै गरी जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ जसले आफ्ना योजनाहरू बनाएर आफ्ना स्रोतहरूको सुनिश्चितता गरेर यो कोभिड-19 को लडाईँमा विभिन्न क्वारेन्टाइन, आइसोलेसन लगायतका व्यवस्थापकीय काममा यहाँहरू जुट्नु भएको छ। उहाँहरूले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हामी सबैले उहाँहरूलाई सहयोग गर्नुपर्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ जो सहयोगी हात बनेर हामी कहाँ आउनुभएको छ। विभिन्न बेलामा हामीलाई सहयोग पनि गर्नुहुन्छ, सामग्रीहरू दिएर होस् वा स्वयंसेवकको भूमिका गरेर होस्। त्यसै गरी देशभर युवाहरू हुनुहुन्छ जसले फेरि पनि स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्नुहुन्छ, जनचेतना फैलाउने कार्यहरू गर्न सक्नुहुन्छ। अन्य व्यक्तिहरू छौँ जो घरमा बसेका छौँ, यो लकडाउनको पालना गरेर घरमै बसेर पनि सहयोग गर्न सक्नुहुन्छ, सुसूचना आफूले लिएर र अरूलाई पनि सुसूचना दिएर यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यसकारणले हामी के भन्छौँ भने आफू अपडेट भइराख्नुपर्छ कोभिड-19 को बारेमा। विश्व परिवेश के छ, नेपालको परिवेश के छ, भ्रामक समाचारहरू र धेरै नेगेटिभ समाचारहरूमा भन्दा विभिन्न कुराहरू भएका छन्। औषधिहरू, भ्याक्सिनहरूको बारेमा र केही देशहरूमा यो घट्दो क्रममा रहेको कुराहरू विभिन्न वैज्ञानिकहरूले काम गरिराख्नु भएको छ। यसमा यो कुराहरू हामीले पढ्न सक्छौँ। हामीले आफ्नो आशाहरू आगामी दिनहरूमा त्यसरी गर्न सक्छौँ। हामीले आधिकारिक न्युजहरूमा भर पर्नुपर्छ। फेक न्युजहरू, भ्रामक न्युजहरू हामीले विश्वास गर्नु हुँदैन। यो बेला कतिपय व्यक्ति, कतिपय स्रोतहरूको भ्रम फैलाउने उद्देश्य पनि हुनसक्छ वा अन्जानमा भ्रम फैलाइरहेको पनि हुनसक्छ। त्यो प्रति पनि हामी सजग हुनुपर्छ। त्यसै गरी लकडाउनमा बसेका छौँ, घरमा रहँदा हाम्रो यो समयलाई सदुपयोग गर्नुपर्छ। त्यो भनेको खास गरी हामीले बारम्बार भनेका छौँ, आफ्नो शारीरिक स्वस्थता, मानसिक स्वस्थता वृद्धि गर्ने खालका क्रियाकलापहरू गर्न सक्छौँ, व्यायामहरू गर्न सक्छौँ, सन्तुलित भोजनहरू, विभिन्न आहारहरू बनाउने तरिकाहरूको बारेमा पनि हामीले काम गर्न सक्छौँ। हाम्रो वरपर सफा गर्न सक्छौँ, करेसाबारी लगायतका घर वरिपरिका कुराहरू। त्यसै गरी हाम्रो परिवारमा बालबालिका, किशोर किशोरी, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरू हुनुहुन्छ होला कतिपयको घरमा। उहाँहरूलाई सहयोग पुर्याउनु अहिलेको ठुलो चुनौती हो, ठुलो धर्म पनि हो, ठुलो कर्तव्य पनि हो। यो कुरा हामीले गर्न सक्छौँ। समुदायमा विभिन्न व्यक्तिहरू असहाय हुनुहोला, उहाँहरूलाई केही निडहरू होला, आवश्यकता होला, औषधिहरूको प्रयोग ल्याइदिएर पनि काम गर्न सक्नुहुन्छ, प्रेषण गरेर काम गर्न सक्नुहुन्छ, एम्बुलेन्स वा अन्य भेहिकलहरूको व्यवस्थापन गरिदिएर। समुदायमा, यहाँहरूको समुदायमा टोलीहरू खटिनु भएको छ होला, सुरक्षाकर्मीको टोली, स्वास्थ्यकर्मीको टोली, जसले चाहिँ यो परीक्षणहरू गर्ने, स्वस्थ उपचारको लागि काम गर्न जानुभएको छ होला। उहाँहरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ। संक्रमण हुने भनेको कसैको दोष होइन। हामीले धेरै जसो सुनेका छौँ अहिले यो डिस्क्रिमिनेसन गर्ने, भेदभाव गर्ने, यस्तो गर्नु हुँदैन। किन भन्दा अहिले केही व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ, आगामी दिनहरूमा हजुर हामी पनि सङ्क्रमित हुन सक्छौँ। त्यसले गर्दाखेरि यो सङ्क्रमण चाहिँ कुनै दोष वा कसैले ल्याएको कुरा होइन। सबैले सद्भाव राख्न जरुरी छ। किन भन्दाखेरि त्यही कुरा हामीलाई भोलि आइपर्न सक्छ।